समृद्ध कावासुती निर्माण मा भरत प्रयास टेलीविजन कार्यक्रम हाम्रो कावासुती राम्रो कावासुती। नमस्कार, कार्यक्रम हाम्रो कावासुती राम्रो कावासुतीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता यामु कुमाल। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान युहु बुद्ध दर्शन टेलिभिजन कावासुती नगरपालिका र बुद्ध दर्शन टेलिभिजनको सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो कावासुती राम्रो कावासुती टेलिभिजनको साप्ताहिक प्रस्तुति हो। यस कार्यक्रममा हामी विशेष गरी सुन्दर र समृद्ध कावासुती नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासुती नगरपालिकाले सञ्चालन गरेका भौतिक, सामाजिक, आर्थिक योजना र गतिविधिलाई समेट्ने प्रयास गर्दछौँ। यस्तै गरी साताको कुराकानी र स्थानीय सरकारवालाहरूको भनाइहरूलाई पनि प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कावासुती राम्रो कावासुतीको आजको अङ्कमा हामीले कावासुती नगरपालिकाभित्र सम्पन्न गतिविधि र केही विशेष रिपोर्ट लिएर आएका छौँ। कार्यक्रममा प्रस्तुत छ कावासुती नगरपालिकाले सम्पन्न गरेका नगर गतिविधिहरूका साथै रिपोर्टहरू। कोरोना कहरको चपेटामा परेको नवलपुरको होमस्टेहरू बिस्तारै लयमा फर्कन थालेका छन्। कोरोना संक्रमण घट्दै गएसँगै पर्यटकीय सिजन पनि सुरु भएकाले अहिले नवलपुरका होमस्टेहरूमा आन्तरिकसँगै बाह्य पर्यटकहरूको चहल पहल बढेको छ। कोरोना कहरको चपेटामा परेको नवलपुरको होमस्टेहरू बिस्तारै लयमा फर्कन थालेको छ। पर्यटकीय सिजन पनि सुरु भएकाले अहिले नवलपुरका होमस्टेहरूमा आन्तरिकसँगै बाहिरी पर्यटकहरूको चहल पहल बढेको छ। पर्यटकीय सिजन पनि सुरु भएकाले अहिले नवलपुरका होमस्टेहरूमा आन्तरिकसँगै बाहिरी पर्यटकको चहल पहल बढेको छ। जिल्लाको अमलटाढी मध्यवर्ती सामुदायिक होमस्टेमा आन्तरिकसँगै बाहिरी पर्यटकको आगमन हुन थालेसँगै होमस्टे सञ्चालकहरू उत्साहित बनेका छन्। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि भन्दै गरिएको बन्दाबन्दी र निषेधाज्ञाले पर्यटन क्षेत्र पनि नराम्रोसँग थला परेको थियो। अहिले कोरोना संक्रमण दर केही घट्दै गएको र खोपको दायरा पनि बढ्दै गएपछि होमस्टे तथा पर्यटन क्षेत्र खुल्दै गएका छन्। होमस्टे सञ्चालकहरू आन्तरिक र बाहिरी पर्यटकको आगमनले उत्साहित बनेका छन्। यो कोभिडपछि अहिलेसम्म लगभग 2025 जति आन्तरिक पाहुनाहरू बसेर गइसक्नु भएको छ र त्यसरी नै अबको दिनहरूमा पनि बुकिङहरू धेरै नै छन्। त्यसले गर्दाखेरि यहाँका होमस्टे सञ्चालकहरू पछिल्लो समय पहिला जति उत्साहित थिए त्यति नै उत्साहित भएको पाएको छु मैले। होमस्टेमा जाडो मौसम सुरु भएपछि पर्यटकको संख्या बढेको छ। आन्तरिक पर्यटकको चापसँगै विदेशी पर्यटक पनि देखिन थालेका छन्। विदेशी तथा आन्तरिक पर्यटकले होमस्टेहरूमा जंगल सफारीका लागि पनि अग्रिम बुकिङ गर्न थालेका छन्। नवलपुरका होमस्टेहरूमा पर्यटन व्यवसायका लागि लक्षित गर्दै करोडौँ लगानी भएको छ। होमस्टे तथा भौतिक पूर्वाधारमा ठूलो लगानी गरे पनि कोरोना कहरको चपेटामा पर्दा पर्यटन व्यवसायीहरूले आर्थिक क्षति बेहोर्नु परेको छ। होमस्टे पनि ठप्प भइसकेको थियो, एकजना पनि पाहुना आउनु भएन। गाउँको मान्छे यताउति चलपल नभएर हामी घरबाट पनि निस्किन नपाउने अवस्था थियो। त्यतिखेर चाहिँ अब आर्थिक सङ्कट पनि त लाग्ने नै भयो, आर्थिक सङ्कट पनि भएको थियो। हामी जति छ जे छ घरमै बसेर खान्थ्यौँ, बस घरमै मात्रै बस्थ्यौँ। होमस्टे पनि खुब चल्यो, अहिले यो कोरोनाले धेरै असर गर्यो, पाहुना आएन अनि किस्ता तिर्न पर्यो, ऋण ब्याज तिर्नै पर्यो अनि धेरै असर गर्यो। पर्यटन क्षेत्रलाई सुरक्षित र सहज बनाउने योजनामा कावासुती नगरपालिकाले पनि आवश्यक छलफल गरी योजना बनाउँदै अगाडि बढेको छ। पर्यटक बढी रहेको समयमा नवलपुरमा होमस्टे सुरक्षित भएको प्रचार प्रसार गरेर घुम्न आउनलाई निम्तो बाँड्ने तयारी पनि यहाँका होमस्टे सञ्चालकहरूले योजना बनाएका छन्। नवलपुरका ठूला साना गरी करिब 12 होमस्टेहरू सञ्चालनमा छन्। नवलपुरको कावासुती नगरपालिकाले कोभिड-19 मृत्यु भएका नगरभित्रका व्यक्तिको परिवारलाई आर्थिक सहयोग गरेको छ। नगरपालिकाले आर्थिक सहयोग वितरण कार्यक्रम आयोजना गरी प्रति मृतक रु 50,000 दरले नगरभित्रका 69 परिवारलाई चेक हस्तान्तरण गरेको हो।
नवलपुरको कावसुती नगरपालिकाले कोभिड 19-बाट मृत्यु भएका नगरभित्रका व्यक्तिको परिवारलाई आर्थिक सहयोग गरेको छ। नगरपालिकाले आर्थिक सहयोग वितरण कार्यक्रम आयोजना गरी प्रति मृतक रु 50,000 दरले नगरभित्रका 69 जनाको परिवारलाई चेक हस्तान्तरण गरेको हो। नगर प्रमुख चन्द्रकुमारी पुनले नगरपालिकाभित्रका कोभिड 19को संक्रमणका कारण उपचारका क्रममा मृत्यु भएका परिवारलाई सो आर्थिक सहयोग प्रदान गरेको बताउनुभयो। मिसिने काम गर्नुपर्छ भन्ने लाग्यो र त्यही अनुसार हामीले कोभिडबाट मृत्यु हुनेहरूलाई 50,000 दिनुपर्छ र उहाँहरूको दुःखसँग मिसिनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम राख्यौँ। समयमा हामी अलि ढिलो भयौँ, थोरै विनियोजन भएको थियो, पछि अलि धेरै थपियो, सङ्ख्या थपिँदाखेरि फेरि अर्को अधिवेशन नगरसभा पर्खनु पर्ने भएको हुँदाखेरि अलि ढिलो भयो। ढिलो भएकोमा हामी क्षमा चाहन्छौँ। यहाँहरू आइदिनु भयो। कोभिड 19को संक्रमणबाट संक्रमित भए जिल्लाभित्रका अस्पताल र जिल्ला बाहिरका अस्पतालमा उपचारका क्रममा पहिलो, दोस्रो र तेस्रो लहरको संक्रमणले 69 जना नगरभित्रका बासिन्दाको मृत्यु भएको स्वास्थ्य शाखाले जनाएको छ। दैवको लीला टरेर टरिँदैन भनेझै नगरभित्र यसरी कोरोना महामारीको संक्रमणले नगरवासी गुमाउनु नगरपालिकाको लागि निकै दुःखद विषय बनेको छ। कार्यक्रममा बोल्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि एवं प्रतिनिधिसभा सांसद तिलक महतले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। गाउँपालिका नगरपालिका स्थानीय तह छ, नवलपुरमा 4 नगरपालिका छन्, 4 गाउँपालिका छन् र पनि यसले 69 जना हामीले कोभिडबाट हाम्रा मान्छेहरू कोभिडले चुडेर लयो, कहिल्यै नफर्किने गरी यो दुःखमा नगरपालिका पनि छ है, तपाईँहरूको दुःखमा हामी सम्झिरहेका छौँ, दुःख बाँड्नै पर्ने हुन्छ भनेर जुन योजना बनाएर नगरपालिकाको नवौ नगरसभाले पारित गरेको निर्णय अनुसार मृतकका परिवारलाई आर्थिक सहयोग वितरण गरेको हो। कार्यक्रममा प्रतिनिधि सभा सांसद तिलक महतको प्रमुखातिथ्यमा आयोजित कार्यक्रममा काउसुती नगरपालिकाका नगर प्रमुख चन्द्रकुमारी पुन, उपप्रमुख प्रेमशंकर मर्दानिया थारू, प्रमुख प्रशासकीय अधिकृत राकेश गुरुङ लगायतको आतिथ्यता रहेको थियो। कावासुतीमा रहेको टरुवा तालको संरक्षण र यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न 7 करोड रुपैयाँको लागतमा कार्यक्रम गरिने भएको छ। कावासुती नगरपालिका र संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको साझेदारीमा टरुवा तालको संरक्षणसँगै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न लागि हो। यो ताल नवलपुरको एक ऐतिहासिक ताल हो। नवलपुरको सदरमुकाम काउसुती नगरपालिकाको एक चर्चित र लोकप्रिय यस ताललाई टरुवा ताल भनेर चिनिने गर्दछ। यो ताल काउसुती बजारको थाना चोकदेखि करिब 500 मिटर दक्षिणतर्फ रहेको छ। काउसुती नगरपालिका 7 रहेको यस ताललाई मुख्यत थारू समुदायले टरुवा भनेर नामकरण गरिएको हो। कुनै समय साबिक शिवमन्दिर गाविस, पिठौली गाविस लगायतका क्षेत्रहरूबाट चिसो मुहानसहितको सफा पानी लिन टरुवा धाउने गर्दथ्यो। सफा र निर्मल दृश्यले सबैलाई लोभाउने गर्दथ्यो। तर केही वर्ष यता तालको संरक्षणमा कसैको चासो नपुग्दा तालमाथि पुरै झार पलाएर सुन्दर तालको रूप नै कुरूपमा परिणत भएको छ। पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण रहेको नवलपुरको ऐतिहासिक टरुवा ताल अहिले संरक्षणको पर्खाइमा छ। काउसुती नगरपालिका 7 रहेको ताल करिब 1 बिघा भन्दा धेरै क्षेत्रफलमा रहे पनि अहिले यो साँगुरिँदै गएको छ। तालको धेरै भाग पुरिनुका साथै
मूलका मुहानहरू पनि सुक्दै गएको छ भने तालमाथि पुरै झारहरू पलाएर घाँसे मैदान जस्तै भएको छ। चाहिँ अलि राम्रो व्यवस्थित तरिकाले व्यक्तिगतहरूले बनाइराखेको थिए होइन, संरक्षण भइराखेको थियो, अहिले समिति मार्फत भइराखेको छ सर। र त्यो समिति चाहिँ स्थानीय बासिन्दालाई दिन छोडेर आफै मात्रै मिलेर पैसा निकालेर खाने खेती मात्रै गरिराखेको छन्। ताल सुध्रिनुभन्दा अहिलेसम्म झन् बिग्रिँदै गइराखेको छ, मूल सबै चारैतिर बन्द भइसकेको छ, अनि पानी पनि लगभग आधी कम भइसकेको छ। अहिले त्यो टौरुवा ताल भेतालमा परिणत भइरहेको छ, त्यो ताललाई चाहिँ व्यवस्थित गर्न सकेन। जस्तो फेवा ताल छ, फेवा ताल जस्तै त्यो ताल पनि बन्न सक्छ। त्यो तालमा हामीले ढुङ्गा चलाउन सकिन्छ, ढुङ्गा चलाउन सकिन्छ, माछा पालेर चाहिँ उत्पादन के अरे आम्दानी गर्न सकिन्छ। त्यो छेउछाउमा भएका त तालमा छेउछाउमा भएका मान्छेहरूले व्यवसाय गरेर आफ्नो रोजगार रोजीरोटी चलाउन सक्छन्। अब त्योतिर त अलिक खासै ध्यान पुगेको छैन जस्तो लाग्छ राज्यबाट होइन। अब अलिअलि त अब अलि अलि आउने हेर्ने जाने मात्रै काम भइरहेको छ त्यहाँ। अब हिजोको दिनमा चाहिँ त्यहाँ अब त्यही तालको नाम भौचाएर चाहिँ धेरैले आम्दानी गर्ने काम गरे, तर अहिले चाहिँ अब यो अब नगरपालिकाले हेर्ने कुरो भएको हुनाले चाहिँ अब नगरपालिकाले केही गर्ला कि भन्ने आशा छ। टरुवा तालको संरक्षण र यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न 7 करोड रुपियाँको लागतमा कार्यक्रम गरिने भएको छ। कावासुती नगरपालिका र संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्रालयको साझेदारीमा टरुवा तालको संरक्षणसँगै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न लागि छ। पर्यटन पूर्वाधार निर्माण तथा पर्यटन उपज विकास साझेदारी कार्यक्रम अन्तर्गत 7 करोड रुपियाँ बराबरको काम गर्न लागि कावासुती नगरपालिका उपप्रमुख प्रेमशंकर मर्दानिया थारूले बताउनुभयो। ताल संरक्षण गर्नमा केही ढिला भएको स्थानीय सरकार स्वयं स्वीकार गर्दछ। अब भने टरुवा तालको उचित संरक्षणका लागि परेको स्थानीय पालिकाको भनाइ छ। विशेष गरेर यस कावासुती नगरपालिकाको यो टरुवा ताललाई चाहिँ पर्यटकीय हिसाबले विकास गर्नको लागि केन्द्रबाट केही बजेटहरू चाहिँ व्यवस्था भएको छ। त्यसमा स्थानीय सरकारबाट 35% लगानी गरेर करिब 7 करोडबाट एउटा नमुना पर्यटकीय स्थलको रूपमा डेभलप गर्ने त्यसको छुट्टै डिपिआरहरू तपाईँको डिजाइन भएको छ। त्यो अनुसारले त्यो टेन्डर प्रक्रियामा गइसकेपछि टेन्डर चाहिँ सम्झौता भइसकेको छ र त्यो काम अगाडि बढाएको छ। त्यो डिपिआर अनुसारले त्यो चाहिँ काम अब हुँदैछ। कावासुती 7 र 8 अन्तर्गत टरुवा ताल र सिद्धेश्वर क्षेत्र समेटेर पर्यटकीय विकासका कार्यक्रम गरिनेछ। नगरपालिकाकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको सम्भावनाका रूपमा रहेको टरुवा ताल सहितको क्षेत्र आवश्यक पूर्वाधारको अभावमा ओझेल पर्दै आएको थियो। दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन। कार्यक्रम हो हाम्रो कावासुती राम्रो कावासुती। कार्यक्रम हाम्रो कावासुती राम्रो कावासुतीमा हामीले कावासुती नगरपालिकाभित्रका विभिन्न गतिविधि र केही विशेष रिपोर्टहरू प्रस्तुत गर्ने नै छौँ। कार्यक्रम हाम्रो कावासुती राम्रो कावासुतीको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै। कार्यक्रम कस्तो लाग्यो सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फेरि नयाँ गतिविधि र रिपोर्टका साथ आउने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता यामु कुमार सहित सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता। समृद्ध कावासुती निर्माणमा फरक प्रयास टेलिभिजन कार्यक्रम हाम्रो कावासुती राम्रो कावासुती।